छोराले झन्नै बुहारी ल्यायो अर्की भन्ने डर पनि लाग्यो होला. पिरतेको नराम्रो बेखा आखिरीमा नयता नहुँदा अब ए नेउन खोज सानो मायाको झ्याल घर मनी चान्चुनी त होइन सिन्धुपाल्चोको केटो हुँ. ए बरु तिमी चाहिँ ए माटा मुनि सानो पुगौली ख्याल गर. ए नेउन खोज सानो आज निकै घटी पर्ला जस्तो छ नि. राम्रा राम्रा ठिकी मृग मार्न जस्तो केसीको शब्द प्रतिमा अर्यालको स्वर. प्रतिमा अर्याललाई जोरदार तालीसे सम्मान गरौँ. आजको हिमालय टेलिभिजन अनि इन्द्रायन डट कम युट्युब हेरेर संसारभरिबाट बस्नुभएका दर्शक, अगेनो रेस्टुरेन्ट झम्सिखेल धोबीघाट ललितपुरबाट कार्यक्रम इन्द्रायणी टेम्पररी स्टेजबाट हामीले लिएका छौँ. फागुन 2 गतेदेखि प्रेम दिवसको दिनबाट अगेनोले लाटो कोसेर ब्रान्ड चितवनमा पनि खोल्दैछ. हामीलाई सधैँ सपोर्ट गर्ने अगेनो परिवारलाई जोरदार तारी. लाटो कोसेरले 24 घन्टा जहाँ भन्यो त्यहीँ खाना पुर्याउँछ. सङ्गम थापा
अहिले नहुँदाखेरि प्रतिमालाई अलिकति अप्ठ्यारो भएको छ. राजेन्द्र भण्डारीजी मुसुक्क मुस्कुराउनु भएको छ. बालचन्द्र घोरा सैनी अनि राजाराम कोइराला यो तिनजनाको टोली सिसाकलम मल हो भने उतापट्टि श्रीराम अधिकारी सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्य मगर त्यसै गरी रामे छाप नेपाली काङ्ग्रेस पार्टी सभापति युवा नेता पूर्णबहादुर तामाङ कान्छा मिरा राय माझी उहाँलाई जोडदार पार्ने प्रतिमा अर्याल कृष्ण पदगाई मनमाया वाइबा शर्मिला श्रेष्ठ चन्द्र सिंह तामाङ दाई ल्यासो फाबुला राङ्दा ज्याव खुनमुला जति नाच्यो भने तपाईँलाई चाहिँ खुला खगेन्द्र विश्वकर्म पूर्ण कणेल कृष्णबहादुर गन्धर्व दीपक थापा बसन्त चामलिङ दीपक केसी मिलन सापकोटा विवेक ओली मन्जु कणेल अनि कुशल लगायतको टिम प्रविधितिर छ उहाँलाई जोडदार ताली छैन. भक्तदेव प्रतिमा कणेल नवरात्रि सेना त्यसै गरी दीपक घिमिरे दिलीप खड्का नवीन सिगदेल लगायत सबै टिमलाई सम्झिँदै आउनुहोस्. आज भने निकै मिठो आवाज कि धनी साँच्चै उहाँको जोस उहाँको गायकीको अब्बल दर्जा प्रतिमा बहिनी यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद दाइ. तपाईँका धेरै गीत छन् ओए गनगन त ब्यास्करी चल्यो घरमा धेरै गनगन हुने हुँदा होला कि यो ओए गनगन ब्यास्करी चलेको नाइ मेरो भन्दा नि सङ्गम थापा दाईको गीत हो यो त्यसपछि सानो केसी दाईको शब्द हजुर मदन सुपिक्सको लय हो यो मैले गाएको हो. उहाँहरू सबैलाई जोडदार त कस्तो लागिरहेको छ इन्द्रणीमा एकदम खुसी लागेको छ पहिलोचोटि आउनु पाइएको छ होइन. तपाईँले अरू पनि गीत गाउनु भएको छ राम्रो राम्रो चलेका. मैले धेरै गीत गाएको छु त्यसै गरी गैरी पिपल लर्केबाट डाँडैमा जुन अलिकति भन्नुहोस् त गैरी पिपल लर्केबाट डाँडैमा हे कम न सोच हे टौडी नानी ए पानी खाँदै लाग्ने जन खानदानी कम न सोच हे टौडी नानी पानी खाँदै लाग्ने जन खानदानी अर्को कुन छ भनिदिनुहोस् न यस्तो राम्रो आवाज त मान्छे राखेर सुनिराखौ जस्तो छ. त्यसै गरी राजेन्द्र दाई पनि गाएको छु मैले भन्दिन मनिर जाले खेत देऊ बारी देऊ म दुखीलाई बेस खोली मारी भन्दिन मनिर जाले खेत देऊ बारी देऊ बेस खोली र दुखीलाई मारी जागो बरै नीर जाले सूर्यलाई कारण कस्तो होला अर्को गीत भन्नुहोस् त तपाईँ हे जुन तारा सुरु गरौँ के कुरा बाट धेरै पछि भइरहेछ भेटघाट कुन गाउनु भएको थियो अर्को भन्नुहोस्. अहिले एकदमै सर्वत्र बजारमा भिडियो नहुँदै सबैजनाले गाउनु भएको गीत छ सेतो सेतो हेमायाको मेरो माटो यो पनि सङ्गम थापा दाईले र मैले गाएको भिडियो भर्खर हुँदैछ आउन बाँकी छ मैले थोरै टिकटकमा राखेको कारणले बाहिर एकदमै लाइभ दोरीहरूमा एकदमै जमेको छ त्यो गाउँ चाहिँ इन्द्रणीमा आएपछि कृष्ण दाईसँग के भन्थे अथवा दर्शकलाई के भन्थे भन्ने मन दर्शकहरूले चाहिँ प्रतिमा र एकचोटि इन्द्रणीमा जानु पर्यो भनेर एकदमै टिकटकमा पनि त्यत्तिकै भने बाहिर दोहोरी गाउँदा कमेन्टहरू पनि एकदमै गर्नुहुन्थ्यो तर मैले माध्यम पाएको थिइनँ होइन राजेन्द्र दाई मार्फत म यहाँसम्म टेक्न पाएको छु. दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी दाईलाई यो टिम एकदमै म धेरै सुन्ने अनि सबैले जानुपर्छ भन्नुहुन्थ्यो आज आउन पाएँ एकदमै खुसी लाग्यो. गीत गाउँदा अलिक डर लाग्दैन कोसिस गर्छु नडर भने ज्यान देख्दै डर लाग्छ ज्यान देख्दै डर लाग्छ पानी खाँदै लाएको ज्यान खाँदैन भन्ने गीत हिटै छ अनि कम नसोच हेटौँ नानी
अनि सिन्नु पाल्छ कि त्यही बाडीले खेदा ठाउँको केटो ल हेर न त किउलको एलम्बुको कहीँ घरै छैन सब लैसक्यो सबै लयो ईश्वरीजी तपाईँ किन नतमस्तक हुनुभयो होइन बहिनीको चाहिँ नि अब त्यो गीत सुनेर यति पावरफुल कि होइन अब मैले सायद फर्स्ट टाइम विशेष गरी काठे गीतमा त पावर हुन्छ नै होइन त्योभन्दा नै अझ बढी पावर चाहिँ उहाँको देखेँ कि त्यही भएर म चाहिँ नतमस्तकै भएर हेरिरहेको छु कुन भाकामा गाउने प्रतिमाजी दोहोरी राजेन्द्र दाईको दुई रुपियाँको सानो सुपारी राधिका हमाल दिदी र मैले गाएको विशेष सम्मान छ दिदीलाई उहाँको श्रीमान कृष्णपुन सरले एरेन्ज गर्नुभएको लय शब्द मेरो र राधिका दिदी र मैले गाएको थियौँ राधिका हमाल पुन बहिनी उहाँलाई धेरै धेरै धन्यवाद छ राम्रा राम्रा दिदीबहिनी आएको छ नि आज निकै कडा जम्ला जस्तो छ जम्छ दिदीबहिनी भन्नु मन चाहिँ छैन के भन्नु सानो सबको मन जित्ने भए हेटौडेले सानो त हल्का पिट्ने भए इन्द्रिणीमा सानो सबको मन जित्ने भए हेटौडेले सानो त हल्का पिट्ने भए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई वास्ता सानो छैन म जस्ताको सङ्गत गर्यौ सानो कस्ताको कस्ताको ए कहिले वास्ता सानो छैन म जस्ताको सङ्गत गर्यौ सानो कस्ताको कस्ताको ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे परेको थे सानो नेकौ हारमा खराब भनी सानो देखिन्न नि धारमा परेको थे सानो नेकौ हारमा खराब भनी सानो देखिन्न नि धारमा चुरुट नखाउ सानो रुखबाट सारो दुई रुपियाँको सानो सुपारी खाऊ बारो चुरुट नखाउ सानो रुखबाट सारो दुई रुपियाँको सानो सुपारी खाऊ बारो दुई रुपियाँको सानो सुपारी खाऊ बारो हे बाहिर खराब सानो देखिन्न केही माने सबलाई उस्तै सानो देख्छौ क्या बैमाने बाहिर खराब सानो हुँदैन केही माने सबलाई उस्तै सानो देख्छौ क्या बैमाने है चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई है चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई है दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे अहिलेसम्म सानो हार मान्या छैन नि तिमी पनि सानो
पनि सानो असाध्यै जरक छ मुला त्यही हो सानो फल्ने ड्याङ फरक छ ए तिम्रो पनि सानो असाध्यै जरक छ मुला त्यही हो सानो फल्ने ड्याङ फरक छ ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे हेर्ने देख्ने सानो सबैलाई डाहोला सङ्गत गर्छु सानो त्यसपछि थाहा होला आऊ क्या सानो तिमी के भएको ए पाउँछौ तिमीले सानो अहिलेसम्म नपाएको ए छेउमै आऊ क्या सानो तिमी के भएको पाउँछौ तिमीले सानो अहिलेसम्म नपाएको ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए माया धेरै सानो पाएर बढे छौ राम्रो महु सानो भनेर पढे सँगै सानो ल्याएको छु झुन्नी उल्टो उल्टो सानो बुझ्दैछ कुसुन्नी ए सँगै सँगै सानो ल्याएको छु झुन्नी उल्टो उल्टो सानो बुझ्दैछ कुसुन्नी ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो ए सङ्गत हुन्छ सानो दस वर्ष जेठाको किन विश्वास कान्छी लाग्दैन केटाको मलाई सानो के भएको छ तर किन केटाको विश्वास लागेन भने त मलाई थाहा छ नि आफ्नै बेहोरा सानो गतिलो नभएर थाहा छ मलाई सानो के भएको छ तर आफ्नै बेहोरा सानो गतिलो नभएर ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई स्याबास हे भन्नै बाँकी सानो के रह्यो अरु न सम्झाऊ न सानो विगतका पलहरु भन्नै बाँकी सानो के रह्यो अरु न सम्झाऊ न सानो विगतका पलहरु I'm not a man.
फर्के जौवन सानो तासरी फिट्या हो विगतमा त सानो त हल्कै फिट्या हो ए लड्के जौवन सानो तासरी फिट्या हो विगतमा त सानो त हल्कै फिट्या हो ए चुरुन खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुन खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे कति दिन त सानो भोक भोकै रोइ पनि तिमलाई भेटे सानो हेरिन्न कोही पायो त्यही सानो यस्तो नखोल क्या आमा त्यही छिन सानो सोचेर बोल क्या जे पायो त्यही सानो यस्तो नखोल क्या आमा त्यही छिन सानो सोचेर बोल क्या है चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई है चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो ए हाम्रो भाग्य सानो लेखदिने राम हो तिम्रो आमा सानो मेरो नि आमा हो बस सानो मन मनै सल्क आमा भन सानो सासुमा न ढल्क यसै बस सानो मन मनमै सल्क आमा भन सानो सासुमा न ढल्क ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो ए मन छ मेरो सानो तिमीमै झुकाउन किन खोज्छौ सानो समाजमा लुकाउन भनेसी सानो जोसिन थाल्छे तर यो केटी बानी खराब सानो सब कुरा ओकाल्छे ए हाई भनेसी सानो जोसिन थाल्छे बानी खराब सानो सब कुरा ओकाल्छे ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे चञ्चले पन सानो छैन क्या गएको बाहिर भित्र सानो एउटै रूप
आफैले यसो घोषित गर म सही छु भन्ने जहिले पनि ए सही छु भन्ने सानो केटीको जात भएको त्यही भएर त सानो नौ ठाउँमा घात भएको ए सही छु भन्ने सानो केटीका जात भएको त्यही भएर त सानो नौ ठाउँमा घात भएको है चुरोट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुम्बारी देऊ मलाई है चुरोट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुम्बारी देऊ मलाई है दुई रुपियाँको सानो सुम्बारी देऊ मलाई हे जहिले पनि सानो खोज दिन्छौ जोरी यतिको पाउँदा नि के भेट्यौ र सानो कहिले कसो मनले भन्छ सानो यस्तालाई ल्याइँदैन ए तिम्रा खोट त सानो गनेरै ल्याइँदैन ए मनले भन्छ सानो यस्तालाई ल्याइँदैन तिम्रा खोट त सानो गनेरै ल्याइँदैन ए चुरोट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरोट खान्न सानो चाहिँदैन सलाई भइसक्या थियो सानो झिलो नमिलो अझ मै ठुलो भन्ने घमन्ड पनि छ बरु तिमीले सानो भेट्याउ गतिलो ए भइसक्या थियो सानो झिलो नमिलो बरु तिमीले सानो भेट्याउ गतिलो ए चुरोट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरोट खान्न सानो रोडमा थियो सानो रडाइमा झार दिन्छु खोज सानो मायाको झ्याल गर म नि चाहन्छु नि त होइन सिन्धुपाल्चोको केटो हुँ ए बरु तिमी चाहिँ ए माटा मुनि सानो पुगौली ख्याल गर ए न्यून खोज सानो मायाको झ्याल गर माटा मुनि सानो पुगौली ख्याल गर ए चुरोट खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरोट खान्न सानो दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे पर पर सानो यतिकै सर्छौ मै हुँ भनेर ए घाउमा मलम सानो लाउँछौ कि नुन छर्छौ घाउमा मलम सानो लाउँछौ कि नुन
लाग्दी सानो यो लक्ष्मी छ बेहोरा त सानो नुन छर्की दिने छ ए माया लाग्दी सानो यो लक्ष्मी छ बेहोरा त सानो नुन छर्की दिने छ ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुम्बारी देऊ मलाई ए चुरुड खान्न सानो दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे के बोल्यो सानो बिराथी दिनीमा के फरक भो सानो अरू र तिमीमा सानो जान्छ क्या रङ्ग त पहिला छोड सानो झारपातको सङ्ग मिल्दै मिल्दै सानो जान्छ क्या रङ्ग पहिला छोड सानो झारपातको सङ्ग चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई एक दिन हुन्छ सानो यही जानको जित छोडिसके सानो कोही छैन मसित अब माहौल सानो जम्छ यही जोडाको ए छोडेको कि सानो अर्काले छोडाको ए अब माहौल सानो जम्छ यही जोडाको छोडेको कि सानो अर्काले छोडाको ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुड खान्न सानो दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे पुगेको थिए सानो सबैको हेलामा मैले छोड्या हो भगवानले सानो दर खोल्दे बेला त्यसो भए सानो मन त्यतै सारिदेउला ए जल्नीहरूलाई सानो खरानी पारिदेउला ए त्यसो भए सानो मन त्यतै सारिदेउला जल्नीहरूलाई सानो खरानी पारिदेउला ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे नयाँ कदम सानो अगाडि चल्ने सुन खरानी नि सानो पानीले पखाल्ने Baby, okay.
मै बसुन सानो सम्बन्ध मेटुन ती अपराधीहरूले खरानीको सानो टिको नि नभेटुन ए एक्लै बसुन सानो सम्बन्ध मेटुन खरानीको सानो टिको नि नभेटुन सुरुड खान्न सानो चाहिँदैन सबै दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए सुरुड खान्न सानो दुई रुपियाँको सानो सुपारी देऊ मलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई तिम्रो माया सानो जीवन भर लिन्छु भ्यालेन्टाइनमा सानो गुलाबको फुल दिन्छु भन्लान फेरि सानो देख्नेलाई टिठ हुन्छ ए भ्यालेन्टाइनमा सानो यही जोडी हिट हुन्छ ए भन्लान फेरि सानो देख्नेलाई टिठ हुन्छ भ्यालेन्टाइनमा सानो यही जोडी हिट हुन्छ ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए चुरुड खान्न सानो चाहिँदैन सलाई दुई रुपियाँको सानो सुपारी देऊ मलाई ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई हे नबसेर सानो कसैको डरमा भ्यालेन्टाइन डेमा के घुम्न जाने सानो धन्यवाद छ नै कस्तो राम्रो गाउनु भएको तपाईँहरूको त एकदमै जादुमय स्वर पनि जादुमय छ दाईहरूको अब कला नै जादुमय छ दिदीको कला नै जादुमय छ धेरै नै राम्रो गाउनुहुन्छ उहाँहरू अब यति राम्रो मान्छेले यति राम्रा युनिक शब्दहरू निकाल्दै एकदमै रमाइलो लाग्यो मलाई एकदमै मनपर्ने गायिका प्रतिमा अर्याल हो यो काठी क्षेत्रको मलाई यो क्षेत्रमा ल्याउने उहाँ राजेन्द्र भण्डारी पहिला यहाँभन्दा म्युजिक कम्पनीमै काम गर्थेँ म्युजिक डट कममा राजेश बम्सलको त्यहाँ काम गर्थेँ मुटु ग्रुपबाट चाहिँ हामी अहिले अगाडि छौँ प्रतिमा दिदीलाई चाहिँ हेटौँडा यस्तो बजारमा चाहिँ लाइभ दोरीहरू गाउँदै हिँड्नुहुन्थ्यो उहाँको युट्युबमा चाहिँ मैले हेर्थेँ एकदमै मनपर्थ्यो उहाँको स्वर मलाई एकदम काठ क्षेत्रको मनपर्ने गायिका उहाँ प्रतिमा आर्याल प्रतिमा बहिनी कस्तो लाग्यो भन्नुहोस् त आज एकदम रमाइलो लाग्यो दाई दाईलाई धेरै धेरै धन्यवाद त्यसै गरी इन्डियन होल टिमलाई एकदमै धेरै धेरै धन्यवाद त्यसै गरी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूको इच्छा थियो प्रतिमा अर्याल चाहिँ इन्द्रिणीमा गएर गाइदिए हुन्थ्यो भन्ने थियो आज पुरा गरेको छु एकदम खुसी छु दाई यति मजाले नजिक बसेर गीत सुन्नुभएको थियो कि थिएन पहिलोचोटि हो यो आज पहिलोचोटि यहाँ आएर अनि कृष्णजीले ल्याएर हामीलाई जुन आज टिमैले ल्याएर यहाँ यो कार्यक्रमले सबैलाई त्यो पुऱ्याएको छ अहिले सुन्दाखेरि यति पावरफुल लाग्यो कि होइन हुन त काठेदोरीमा अति नै पावरफुल हुन्छ नै गाउँदाखेरि होइन तर अहिले बहिनीको आवाज चाहिँ यति झनै पावरफुल के साउन्ड सिस्टम नै नचाहिने क्या कान्छाराम दाईले र मैले त झनै अघि नै मन पराएको छ कि अब छोराले झन्नै बुहारी ल्याए अर्की भन्ने डर पनि लाग्यो होला पिरातेको नराम्रो बेस आखेरीमा नयता नहुँदा अब एउटा गीत गाइदिनुहोस् त छोरा यस्तो तकडा कस्तो आमा हुनु होला भन्ने हुन्छ हे समु करुणा निदान भगवान् हे देवी हे शङ्कर श्री सिद्धपतिका पवित्र गुणले कहिले अगाइन्छ र बत्ती बल्दो रहेछ मनसुरीमा नौला खेतारा सरी बसिरहेछु यो बैरीका मुलुकमा रात दिन बिलाउन गरी
भैरिका बसमा परेर रणमा कि त मरि जाउँला फिग्री कति नमानी बसिनु होस् बाँची भने आउँला असार मासको दर र पानी कहिल्यै नसुक्निलो बालक कालमा रिजाका पतिले ठोक्यो मुटुमा किलो एक दिन सानी भई एक दिन ठुली भई एक दिन कुटिन सासुले ओछ्याको डसना टाउकाको सिरानी सबै बिजो आँसुले छङ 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 छर अगोर पहरा काली कठेरी बन झन्झन आउने जग्गा हुन्छन् शिव हरे कस्तो नि ठुरे मन लागे त यदि गाई खस्न भिरमा राम बोल्न पर्ने मा मौका हो भन्ठेल्दछन् यति भने यस्तो धराम हो कहाँ अर्का कि गोठाली भई तर पनि मानिन गाह्रो रती हे बाबु मन यो बुझाउँ कसरी तिम्रो भयो यो गति रानी पुत्र भनी चिने निरपतिले मूर्छा परे ती तसै धन्यवाद आमा उहाँबाट हेर्दा यहाँ आउँदा केही फरक लाग्यो धेरै फरक लाग्यो यहाँ आउन चाहिँ साह्रै रहर लागेको थियो अनि आज आउन चाहियो साह्रै मन तुलबुल भएको दिन परेछ पर्न चाहिँ छोरो बिरामीहरू अहिले हामी यता आएछ हस्पिटल लगाएर अरे भगवान्ले सबै ठिक गर्नुहुन्छ होइन हजुर पीर्ण गर्नुहोस् यति राम्रो छोरा प्रतिमाको आवाज कहिले सुन्नु भएको थियो सुने छ मैले त खालि यही मोबाइलको यिनीहरूकै गीत सुन्ने त होइन हामीले हालिदिएका घरमा त मान्छे बसिया छन् अस्ति नै देखि बस्या बस्या तपाईँ जाने बेला हाम्रो महिलासम्मले एउटा कार्यक्रम गर्न रहर गरेको थियो आमासम्म छौँ हामी पनि अनि रहर गरेको थियो यहाँ आउन पनि अब सबैजना मिल्दैन हामी 65-66 छौँ उहाँ जाँदा तपाईँले बोलाउनु नि हाम्रो आर्थिकले पुग्दैन उयो लामाया पुग्दैन धनले नलामाया भन्दैन यो मनले भने त धेरै धेरै धन्यवाद इन्द्रप्रति म धेरै आभारी छु धेरै राम्रो काम गर्नुभएको छ धेरै खुसी लागेको छ सबैको प्रतिभाहरू निकालिदिनु भएको छ समाजको सेवा गर्नुभएको छ सधैँ हजुरको चाहिँ मन यसमै दित्तचित्त लागोस् पशुपतिनाथले हजुर कल्याण गरौँ इन्द्रप्रति कस्तो लाग्यो मलाई राम्रो खुसी लाग्यो राम्रो लाग्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई यहाँ आउनु ठुलो रहर थियो इच्छा थियो आज मेरो इच्छा पुरा भयो आज इच्छा पुरा भयो मलाई धेरै धेरै धन्यवाद छ तपाईँहरू यसै गरी सधैँ चलिरह सधैँ आइरहन पाइयोस् आफूले पनि हस् त दर्शकबिन अगेनो रेस्टुरेन्टलाई धेरै धन्यवाद दिँदै सबै हामी तपाईँको साथबाट बिदा हुन्छौँ नमस्ते एकैछिन सुखद रहनु मुरी मुरी धन्यवाद छ मेरो भाइलाई ढोक गरेँ है कहाँबाट आइबस्छु हजुर कुमारी गालबाट कुमारी गाल हो पशुपति निर पशुपति निर कति वर्ष के हुनुभयो 91 सालको अब कति वर्ष भयो सधैँ हेर्नुहुन्छ इन्द्राणी दिनको 3 टाइम त हेर्छु दिनको 3 टाइम हेर्नुहुन्छ है 5 बजे 12 बजे हजुर अनि त्यहाँबाट बेलुका 6 बजे 3 टाइम हेर्छु त्यो तपाईँको चाहिँ नि लकडाउन नहेरेको नि निन्द्रा लाग्दैन हजुर मलाई यो कति हजार छ आमा 14,000 5,000 दुखी पीडितलाई 5,000 भवन बनाउनलाई 2,000 गौशालाको गाईलाई 2,000 हजुरलाई दर्शकबिन कति माया गर्नुहुन्छ हेर्नुहोस् त हामी प्रत्येक आमाहरूको आशीर्वादले इन्द्रेणी यो ठाउँमा छ आउँछु भन्दा भन्दै आउनु नसकेको नातिलाई कति भन्दाखेरि पनि बल्ल आज त्यही पनि ठेगान छैन रे कहाँ भन्थ्यो जहाँ भए पनि एकचोटि भेटेर आउने होइन भनेर लिएर आएको अनि तपाईँ जन्मिएको कहाँ हो म जन्मिएको त चोपरा अनि यहाँ बस्नु लागेको कति वर्ष भयो यहाँ बसेको त अब आमाले 6 महिना हुँदाखेरि लिएर आएको अब कति वर्ष भयो भयो थाहा छ हेर्नुहोस् त 87 वर्षको आमा काठमाडौँको पनि पशुपतिनाथनिर कुमारी गालमा घर भएको छ सबै सबैले यति माया गर्दा इन्द्रायणीलाई अझ हौसला आशीर्वाद उत्साह मिलेको छ अझ आउँदैछु बाँचिन्जेलसम्म चाहिँ नि नचुन्नु होला त्यहाँ मेरो भाइ छन्जेलसम्म हजुर आउनु सकोस् हजुर त्यस्तै मनमा लागोस् हजुर तर चाहिँ नि सर्पको शरीरमा गएर चाहिँ नि बड्डे गरेर मकै खानाखेर आँखाबाट आउँछ है 5,000 पैसा बुढालाई दिएर राखेँ फेरि एकजनालाई 5,000 दिएको पैसा पनि
त्यही बुढालाई दिएर आउँदाखेरि तपाईँ भोगेको भोगै आँखाबाट आँसु झऱ्यो। घर को को हुनुहुन्छ? महाराजी छ, तपाईँको सत्सङ छ, म छु, अरू कोही पनि छैन। गुरु महाराजजी हुनुहुन्छ? गुरु महाराजजी भगवान्। तपाईँ नाति हो? भदैनीको छोरा। रु 500 रुपियाँ स्टुडियोको लागि। नाम के? मेरो बलराम श्रेष्ठ। हेर्नुहोस् त, नातिलाई पनि भवन बनाउन दिनु भनेर आमाले आफै पैसा 500 दिएर दिनुभयो, जय होस्। यस्तो जाडो भयो, चिसाले खायो भनेर कस्तो तातो ल्याइदिनु भयो आमाले। त्यो पात्रले ल्याएर के काम त? यो हेर्दा तातो भए पनि या जति फुलको माला लगाए पनि चिसो लाग्दैन नि त। जहाँ जानुभए पनि तपाईँ एउटा चाहिँ लगाएर चाहिँ जाने, त्यो माला लगाइदिन्छ, मालाको चिसोले काँठी समाउँछ। अनि के अरे, यो माथि भयो भनेदेखि त चिसो लाग्दैन नि। त्यो सुन चाँदी भनेको चिज त बाबु आज दुई दिनको देखाउने, हामी आउँदाखेरि पनि लिएर आएको होइन, जाने बेलामा पनि हामीले लिएर जाने होइन, जस्तो आए त्यस्तै जानु छ। तपाईँले ठुलो सेवा गरिरहेको छ, सबैभन्दा राम्रो यही छ बाबु, धन्यवाद छ तपाईँलाई। यतिखेर सडकको गल्ली गल्लीमा दिनरात सुत्ने र सडकमै जिन्दगी बिताउने व्यक्ति आउनुभएको छ। अस्ति पनि आउनुभएको थियो, मैले 1000 ल्याएर पठाएको थिएँ, फेरि यमनजीलाई होइछ कि होइन भनेर हामीले चेक गर्न पठायौँ। राति साँच्चै कालीमाटीको सडकमा सुत्नुहुँदो रहेछ। नमस्कार भाइ, नाम के? नमस्कार, सन्तोष काफले मेरो नाम। सोल्टीमोडमा बस्छु सर, है, सुत्छु त्यहीँनिर, अनि दिनभरि माग्न जान्छु, मागेर खान्छु, त्यही हो सर। हात खुट्टा छ अनि तपाईँ काम गर्न छोडेर किन माग्ने? हात खुस्केर मागेको सर, ए हात खुस्केर मागेको सर। यो स्कुटीले हानेर भाग्दियो सर। कहाँ? यहाँ ठमेलमा। घर कहाँ हो? मेरो झापा हो। झापा कहाँ? भद्रपुर। अनि झापा भद्रपुर नबसेर किन आएको त काठमाडौँ? यहाँ सानैदेखि मम्मी बाबाले यहीँनिर ल्याएर छोडिदिनु भएको मलाई, अनि मम्मी कता जानुभयो भयो, जग्गा बेचेर आजसम्म भेटेको छैन मम्मीलाई, अनि त्यही भएर सहर यही बसिरहेको। बाबा नि? बाबा सानैमा बित्नुभएको। अरू भाइ बहिनी कोही छन् कि नै? दुईवटा दाई थियो, बित्नुभयो दाई, अनि त्यसै एक्लै हो म अहिले। नाम के हो तपाईँको? मेरो नाम सन्तोष काफले। सन्तोष काफले भाइको नागरिकता छ? नागरिकता थियो, दाईलाई दिएको थियो, हरायो त्यो नागरिकता। किन? तपाईँ घर कहाँ हो? पाँच खाल काभ्रे। तपाईँ नाम के हो? कृष्ण नेउपाने। अनि तपाईँको यति नजिक पाँच खाल घर भए मान्छे किन आएर यो व्यवहारी से भएको? अब के गर्नु, केही छैन, कसले कमाएर खान दिन, त्यहाँ घर जग्गा पनि छैन। बिहा गरेको हो कि होइन? पहिला गरेको, सानै बेलामा तो मरेको। तपाईँ काभ्रेमा अलिकति जग्गा छ कि नै? छैन, एक थोपै छैन। नागरिकता छ कि नै तपाईँ? नागरिकता नै छैन, अहिले छैन। पहिला कहाँको थियो? उहीँको थियो। अनि कहाँ गयो त? हरायो। कहाँ हराउँछ? ट्याक्सीमा गएको, कहाँ खसेछ, कहाँ उसको चाहिँ कोठैबाट हरायो, कोठा सर्दा सर्दा। पहिला म कोठामा पनि बस्थ्यो। अनि तपाईँको आँखामा के भएको थियो? लडेको सर। जाँडखाँड लडेको? होइन होइन, ठोकेर प्रेसरले हानेर सुहाँस दम दम बढेर ढलेको। डस्टमा छ, अनि त्यसै एउटा पातलो ओढ्ने छ, त्यही ओढेर सुत्छु। त्यहीँ त्यो पठा कुदाउने दाइले ओढ्ने किनिदिनु भएको 300, अनि त्यसै त्यो गुल्मी दाइले ओछ्याउने चाहिँ दिनुभएको डस्ना यस्तो एउटा। अब के गर्ने मन छ त? अब हजुरहरूले सहयोग गरिदिनु भयो भने त्यो पैसाले दुईजनै व्यापार गर्छौँ, साग व्यापार गर्छौँ, अनि त्यसै हजुरलाई ल्याएर देखाउँछौँ हामी पैसा बचेको। कति जति पैसा भएपछि साग व्यापार गर्नुहुन्छ? हजुरले कति दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ त्यही हो सर। अनि यो हातको पनि अपरेसन गर्छु म, स्टिल हाल्नुपर्छ अरे सर, यो यसो गर्नै मिल्दैन सर, दुख्छ, त्यही भएर मागेको। जानु भएन अस्पताल, म यस्तो व्यवहारी छु, मेरो कोही छैन भनेर भनेर गएको। स्टिकर मात्र हान्दे यो यस्तो गरेर चलाइदियो, अनि त्यसै यो हड्डी ठिकमा आयो भन। किन कनाइराख्नु भएको छ? नहुनु भएन कहिले? अब छैन सर, पेटीमा सुत्ने मान्छे कता पानी पाउनु, कता नुहाउनु। खाना कहाँ खानु? गुल्मी होटेल। पैसा भएको बेला दिन्छ, पैसा नभएको बेला पनि बाँकी खान्छ दिन्छ। कति लिन्छ एक छाक खानाको? एक छाक खानाको, सादा खानाको 120, अनि मासु खाना खायो भने, कुखुराको मासु भात खायो भने 180 रुपियाँ लिन्छ सर। पहिला कालीमाटी तरकारी बजारमै भएको। त्यहाँ के काम गरिदिन्छ? कहाँ? कालीमाटीमा केही पनि गर्दैन, म त माँगेर हिँड्ने, खुट्टा देखाउँदै माग्दै हिँड्ने,
खुट्टा के भएको छ? भाँचेको, पहिले भाँचेको, सुकेको छ नि एउटा। हिँड्न त मिल्दो रहेछ नि त? अलिअलि खल्टाङ खल्टाङ गरेर मिल्छ, ठुल्ठुलो भारी सक्दैन, त्यही सानो सानो पोका पाके मात्र। बडा कुराहरू गरिदिने, सफा सुग्घर गरिदिने, आफूले नुहाउने, चटक्क पर्ने, त्यस्तो गर्नु मिल्दैन? मिल्छ सर, कसैले राख्दैन, चोरेर जाने हो कि के गरेर जाने हो भन्छ, राखिदिँदैन है। चोर्ने भए त सरहरूका यहाँ किन यसरी आउँथ्यौँ हामी सहयोग माग्न? हामी चोर्दैनौँ, त्यो ढाँट्दैनौँ सर, होइन। काम भेट्यो भने गर्ने हो, नसकेको के गर्नु सर? तपाईँले के काम गर्नुहुन्थ्यो भन्नु? म त ज्यामी काम गर्थ्यो सर, घर बनाउने। पहिले डोको सोको बोकेर हिँड्थ्यो, यो स्कुटीले हान्देखि सर म सकेन। अनि त्यसै एउटा ट्याक्सी ड्राइभरले मलाई हजुरको नाम कृष्ण कडेल भनेर लेखेर दियो, अनि त्यही भएर सोद्धै खोज्दै यहाँ आएको। म सप्रिन खोज्नेलाई जहिले पनि सपार दिन्छ, ठाउँ दिन्छ, होइन। तपाईँहरू जस्तै कसैलाई मैले सहयोग गरेँ भने जाँड खाएको देखेँ क्या मलाई, अनि त्यो भरम पऱ्यो। म आज 5,000 दिन्छु, होइन, भयो भने लुगा पनि दिउँला अर्को हप्ता, होइन। त्यो लगाएर तपाईँले 5,000 साग बेचेर, साग बेचेर अर्को हप्ता हजुरलाई यति पैसा भयो भनेर, त्यो भयो भनेर ल्याउनुहोस्। त्यो ल्याएर साग बेचेर तपाईँले 10-12,000 कमाएर दुई बाउ छोरा ल्याउनु भयो भने हजुर म तपाईँहरूको लुगा पनि फेरिदिन्छु, होइन। हजुर, अनि सुत्ने ठाउँ कहाँ रहेछ एउटा टर व्यवस्था मिलाएर हजुर त्यस्तो तरकारी बजारमा गएर यिनीहरूलाई काम दिनु भन्छु। हुन्छ सर। रक्सी खान पाइँदैन नि? रक्सी खाँदैन सर। काम पाए गर्थेँ भन्ने जस्तो लाग्छ? हजुर, काम पाए त अब हातले मेरो सक्ने भए त म काम गर्थेँ सर, काम भेटे छैन, त्यही पनि हातले हुँदैन, सक्दिनँ। दर्शकवृन्द हेर्नुहोस् त, एउटा आधार नहुँदाखेरि यहाँ आउनुहुन्छ। बिग्रिएकालाई नि सुधार्ने राज्यको काम हो, सुधारक केन्द्रहरू छन्, यस्तालाई लिएर राम्रो अवसर दिएर काम गर्छन् भने, काम दिन सक्यो भने, काम गर्छु भन्ने मान्छेले त काम गरेर खान्थ्यो नि। खै उहाँ 2-3 आइसक्नु भयो, आज मैले आफ्नै तरिकाले परीक्षण कालको लागि उहाँहरूलाई प्रगति गर्छु भनी आउँदा म एउटा ट्राई मार्दैछु, र अर्कोचोटि साँच्चैले 7 दिनका दिन तपाईँहरूले कमाउनु भयो भने म दिउँला है, लुगा पनि फेरिदिउँला। हस्, अब जति कमाइ हुन्छ 7 दिनसम्म, होइन सर, तपाईँलाई ल्याएर हामी देखाउँछौँ। ल, तपाईँलाई यो 5,000 दिएँ दुइटालाई, होइन, मजासँग यसले 7 दिनमा तपाईँहरूले 5,000 भयो भने 1 रुपियाँ छैन नि अहिले त, 1 रुपियाँ पनि छैन। दिनभरि माग्दा कति हुन्छ? 600-700 हुन्छ। एक दिनमा 600-700 हुन्छ माग्दा? हुन्छ, पसलै पछि जाने। अनि त्यो पैसा कहाँ छ त? त्यो पैसा खायो सिधो अस्ति पानी पऱ्यो जानै सकेन माग्न। अनि त्यत्रो 600-700 भयो त लुगा पनि फेर्ने चिटिक नहुने राम्रो एउटा कोठा लिएर बसे हुन्थ्यो नि। 600-700 नभए नि 500-300 भयो कि बानी बिग्रिसक्यो माग्दै ठिक हुन्छ भन्ने लाग्दैन। काम पायो भने काम गर्नुपर्छ सर। तपाईँले माग्दा कति हुन्छ? मैले माग्दा त्यही 2-300-400 हुन्छ सर। भात खाँदा, कहिले मासु खानु मन लाग्छ, मासु खाँदा सकिन्छ सर। अस्ति पानी परेर माग्न पनि जान पाइएन सर, दिनभरि सुतेको सुते। जान खान्छ कि खान्न पक्का फेरि भन्नु त? कसम सर, म पक्का खाँदैन। यो पहिले चाहिँ खाएको, अहिले ढाड्दिनँ, खाँदैन। पहिले चाहिँ 2-3 अगाडि छोडेँ मैले यो जाँड खान, बिमारी भएँ, मुखबाट ब्लड निक्लिन थालो, अनि त्यसै रक्सीले हो कि भने, टिबी हो कि भने, टिबी पनि जचाउन गएँ, टिबी भएको रहेनछ, त्यतिकै रक्सीले धेर भएछ, अनि त्यो भएर मुखबाट ब्लड पनि निक्ल्यो सर, भारी 2-3 6-7 बोकेर चढाउनु पर्छ, अनि रक्सी खानु छ बेलुका, अनि त्यही भएर यो मुटुमा केही भएर त्यो भएको रहेछ, ठिक भयो अहिले। अनि त्यसै काम चाहिँ गर्न सक्दिनँ सर, यो हातले गर्दाखेरि। ल, जे तपाईँहरू ठग भए पनि, फटा भए पनि, जे भए पनि, असल भए पनि, मैले त बुझ्दिनँ नि, होइन, तपाईँहरूलाई नै थाहा हुन्छ नि, होइन। हजुर, ल, यो 5,000 मैले दिएँ। हजुर, यो पनि दुःखी पिँढी जो आए त्यसलाई दिउँ भनेको, यो मागेको होइन है फेरि, तपाईँले मागेर पाएको होइन, यो होइन, यो यसले 5,000 एक हप्तामा 10,000 बनाउँछु भनेर दिएको छ मैले। 10,000 हुन्छ कि कति हुन्छ, होइन सर, फेरि त्यही जाँड खाएर खाना खाए बेलुका गएर त हुँदैन, होइन। अब जति हुन्छ सर, हजुरलाई ल्याएर हामी देखाउनेछौँ, यति पैसा भयो सर भनेर। हामी अब डोको किन्छौँ एउटा, होइन, डोकोमा हालेर साग व्यापार गर्न कता कता हुन्छ, त्यतै त्यतै डुल्छौँ सर। माग्दै हिँड्दाखेरि दिएको पुरानो लुगा छ मेरो त, माग्दै मलाई दिनुभएको प्यान्ट पनि दिनुभएको, मागेर एक ठाउँमा, जुत्ता पनि एक ठाउँमा दिनुभयो। ल, म राम्रो गरेँ, तिमीलाई जाँड रक्सी खानु भने राम्रो गरेँ भने कपडा नि किनिदिउँला है। हस्, तर मान्छे सुध्रिनु पर्छ नि, एक हप्तामा म 2-4 चेक मार्न आउँछु नि। हुन्छ सर, है, हुन्छ।
विदेश पनि गएको थिएँ म सर अनि मेरो बुढी छोरी त सानो थियो छ वर्षको बुढीले विदेश बसेको पैसा पनि सबै खाएर भागिदियो सर अनि अघि नै त कोही पनि छैनन् भने पहिले थियो छोडेर भागिदियो